พอลนะคะหนูละบิชาลูยุบต่อสาวันชะตาเยอะจีอันเลยนะจักจักเดรกว่าเรนจีเบรนต์ตั้งแต่ซาเรจิงจิงจีลองซาจีลองซาจีEveryone, it's me Rubina Swista. Welcome back to my YouTube channel. Ani, aaj chahiye ani. Tikai, balance skin lagi rachu mai na. Belka belka bhaisayeko cha. Chaar paanch baje na aaj chako hoina. Hamra dhilo bhaisayeko. Aba tai pani hami lahar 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 hindai hindai kahan pugcham ta thaha chaina hoina. Aaj chahiye hamro saathma hununcha Sunita Rai Swista pani aunu bhayeko cha. Uha yati dherai tara bata maya gardera hoina. Hami chahiye uhasanga.ว้าม่อบอยนี่จ้ามีจ้าได้ชมไกด์ล่ะขาจะเป็นปากกิสกอว่าขาจะเป็นบอนิสกอล่ะป่ะมีขาจะเป็นขันนี่อันนี้อามีจานชมขาได้ขาได้อามีขาได้ขาได้อามีอาชูว้าอนุนชาป่ะมีเตียวได้สกูตเตอร์ป่ะมีอัมรุสิสเตียวอนุนชา Hi hello everyone see you well มอชีรูบินาซิสก็บล็อกมาไอ้สายก็ชูอันนี้อาชูจ้ามีขาจะได้ชมต่อघुम्न को लागि जादैछुम सो मैले यहाँ हेर्नु रुबिना सिस्टरमा आएर मलाई रुबिना सिस्टरको स्टुडेन्टहरुले नै लाइदिनु भएको छ कस्तो भएको छ हेर्नु होला अनि ह्याप्पी श्रावण ह्याप्पी श्रावण ल हामी चाहिँ जादै छम हाम्रो खाजा चाहिँ अघि एक बहिनी गएर खाजा अर्डर गरिसकेछ अब हामी चाहिँ खाजा खान्छम अनि फेरि हामी उडी बतास भएर उडी उडी जान्छम है अब दोकान चाहिँ बन्द गर्नुपर्ने हुन्छ अब हामी दोकान सोकान बन्द गरेर यही खाना लग्दिन आत्तुर भएको हैन हुन्छ अमिन अनि के भयो अनि हाम्रो चाहिँ अब चक्कर पनि आउँदैछ खाऊ न दुईटा मात्र मगाएको क्या किन भन्दाखेरि अनि फेरि पेट बगायो भने त खान पाउँदिनँ नि त त्यही भएर चाहिँ दुईटा मात्र चटपट चाउमिन अनि एउटा चटपटे मगाएको उहाँ गएर फेरि खानेछौँ त्यही भएर फेरि खाली बनाएको है गाई चटपटे पनि आएको छ होइन अब हामी यति चटपटे खाने त अगाउँछु म जस्तो लाग्दैछ अब खान्छौँ नि खाँदिनँ भरे खायौँ भने खायौँ खाएन भने खाइनँ भने गाई के खाइन्छ बा खाइन्छ कि अब हेरौँ हाम्रो पनि त लास्ट स्लो मोसन हो क्या लास्टै स्लो मोसन हिँड्नु पनि स्लो मोसन खानु झन् स्लो मोसन रहेछ म त आज देख्दैछु अब हामी चाहिँ निस्क्यौँ है घुम्नको लागि हामी चाहिँ स्कुटरमा सुन्दा सिस्को साथीसँग चाहिँ हामी चाहिँ तिनजना जाँदैछौँ म त अड्दिनँ सोनियाको चाख ठुलो छ त्यही भएर अटेन अरे म बाटो चाहिँ थाहा छैन नि मलाई कति थोरै बस्नु भएको छ त नि म यस्तै हो मेरो चाकै सानो छ नि त अब बाटो देखाइहाल्छु नि तपाईँ बाटो देखाउनुहुन्छ होइन एकछिन न यो भाइको गाडी कता जानुहुन्छ नगाइज माइको त जानु नि यहाँ के भयो सुन्दर दिदी एकपट्टि मात्र हो राख्ने एकपट्टि उयो भएको छ होला अब हाइट कम भयो भने जस्तै त्यही भएर मलाई घुमाउरो बाटो चाहिँ किन गर्नको लागि मन परेको गर्नको लागि अरे धानबारी धानबारी बनाउनु भयो है तपाईँले धान धानबारी धानबारी बनाउनु भयो है मलाई यति धेरै पाउडर खायो कि यति धेरै पाउडर होइन पाउडर चाहिँ यो पनि यस्तो धेरै खायो हामी खाइदिने हामी हाम्रो के भयो अरे तिम्रो यहाँ आउने बित्तिकै फोन हराएको थियो क्या अनि यो ठाउँमा थियो होइन बिहान फोन फोन लाइक लागेको थियो बिहानहरू खोजेर फोन नै छैन डेटिङ डेटिङ आएपछि त्यस्तै हुन्छ त डेटिङ आएपछि भागी भागी डेटिङ आएपछि त्यसैले फोन हराउँछ ल कतिजनासँग अरे तिनवटा बहिनी बोकेर हामीले टिकट काटेर हामी चाहिँ भित्र छिर्दैछौँ म त के बोलौँ भयो गाइज म त डाइनोसरलाई हेरेर मक्कै परेँ तिमी पनि यहाँ छौ भनेर के के बनेछ यहाँ त हेर न आउनु बाल मैत्री पार्क अरे गोडालाई के भन्छ राइनो भन्छ के भन्छ यो बाघलाई चाहिँ के भन्छ यो बाघ हो कि चितुवा हो कि के हो रे अरे उयाँ पर कछुवा ए कछुवा के भन्छ अरे त पर गोई पनि लुकेर बसेको रहेछ है गाई जिराफ मैले बच्चाहरूलाई हामी कुरो कहाँ ओल्छ मेरो लुगा ओल्छ गाई मलाई जान दिएन गाई ला मेरो लुगा च्यातिदिनु भयो नि भगवान् यति राम्रो फुलले यस्तो लुगा नच्यात न गाउँछ मेरो गाउँछ गाइज है यस्तो राम्रो है गाइज तपाईँ पनि आउन सक्नुहुन्छ घुम्न यहाँ चाहिँ पिकनिक स्पोट पनि हो होइन के पो भन्छ
के भ खजुरी भनेर यस्तो फुल भरेछ यो भकर बन्दैछ नि त यो उयो पो त ह यो खाने कुरा हो कि कस्तो मिठो पो हुन्छ त हो एउटा हो के भकर बोटला अनि बोट त नि अनि दुईटा बोटमा त अनि भिन्दै भिन्दै परेको छ त नि बरेटा किया क्षेत्र हो मलाई भन्नु आएन क्या जस्तो मेरो मुख नै स्लिप हुन्छ क्या त्यही भएर होइन यहाँ चाहिँ यस्तो यस्तो देख्न सक्नुहुन्छ यहाँभित्र चाहिँ थुप्रै जनावरहरूदेखि लिएर यो हाम्रो चाहिँ ढुङ्गाले बनेको मूर्तिहरू अब ढुङ्गाले बनेको के होइन बनाउनु भएको छ यहाँ चाहिँ घोडादेखि लिएर सबै कुराहरू रहेको छ है अनि यहाँ चाहिँ हाम्रो अहिले भन्दा पनि अब मङ्सिर पुसतिर चाहिँ जाडो महिनामा चाहिँ एकदमै धेरै पिकनिक खानको लागि आउनुहुन्छ है त्यही भएर अनि यहाँ पनि अब बोट चल्न लागेको रहेछ यहाँ पनि यसरी ए बोट त रहेछ तर तर बोट चाहिँ अलिक चलान भएको रहेन रहेछ है गाई अनि हाम्रो बहिनीहरू चाहिँ यहाँ बहिनी र सिस चाहिँ उसले खाँदै हुन्छ यहाँ चाहिँ के भएको यो के हो यो पिम्पल चाखा अनि म खान्छु है मरे मरिँदैन नि मरिँदैन नि मजाले कोन त नि अरे कोन त नि यो फल नखानु होला विषालु युक्त छ भन्छ त यो फल नखानु होला विषालु युक्त छ भन्छ त हो त नि पर त त्यहाँ हो झन्डै खाएको तर होइन तर ओइ मैले चाहिँ खाएँ मेरो जिब्रो त पुरा तुमी सुन्यो त लाइनमा बस्नु होला कृपया 150 टिकट काटेर ए यहाँ बोर्ड खेल्नको लागि चाहिँ हामीले 150 तिरेर खेल्न पाउन रहेछ नि धारा यहाँ छ गाई चाउ त धारामा कहाँ चाहिँ हाम्रो बहिनीहरू चाहिँ एलर्जी आयो अरे होइन यहाँ पिकनिक स्पोटमा हामी यहाँ डुल्न आएको पानी किनौँ न त होइन उयाँ छ धारा धाराको टुटी देख्दैन यहाँ राखा साखा यहाँ यहाँ पानी पनि छ है गाई चाहिँ पानी पनि आउँछ बिचरालाई एलर्जी आयो गाह्रो छ केही नदेखेको केही नदेखेको जस्तो गरेर टपक टपक टिपेपछि जस्तै हुन्छ गाई होइन नपाउनेले केरै पायो बोक्रा चाहिँ त खायो भने जस्तै भयो क्या गाई चाले चिलायो एकछिन पानी गरेर खान नगन्द बिब्रा ला ए ल के के टिप्नु गएको त नि खोइ देऊ देऊ एलर्जी आयो गाई केही हुँदैन हौ नगर न एकछिन नचिलाउ न तिमीले कसरी कसरी चिलायौ त नि थाहा छैन मैले केही छु केही त गरेको थिएन केही छोएको छैन कसरी चिलायो त नि तँ पनि उयो गरेको थिएन केही गरेकै थिएन पानीमा नलगाउ न एकछिन काटेर दियो भने पनि चिलाइ मर्दैन यो चाहिँ हामीले होइन चकचक धेर गरेर जिब्रो हेर्नु त सुन्दा सिस्को यस्तो भयो कतिमा द्याउ त उसको त्यस्तो एलर्जी आयो होइन तर मैले पनि छुएको थिएँ तर ऊ चाहिँ यहाँ आउँदा पनौती लाग्छ अरे उसलाई चाहिँ होइन त्यही भएर ऊ अस्ति फर्स्ट कहिले आउँदा पनि फोन हरायो अरे अनि अहिले आउँदा पनि एलर्जी भयो उसले केही नछुकेन त्यस्तो भयो उसलाई चाहिँ यो ठाउँ पनौती एकदम धेरै पनौती त्यो पनौती मान्छेहरू चाहिँ यस्तो ठाउँमा नआउँदा नि हुन्छ है गाई मेरो भावबाट नि देखाइदिन्छ मेरो जिब्रो घोडा पनि यहाँ कराउँदैछ जिब्रो आगन्द कस्तो डेन्जर देखिरहेछ हौ सो गाइज होइन खाना हुँदैन होइन त सबै निकालेर फालेर अनि भित्रको सफा पारेर मजाले धोएर त्यसलाई काटेर खायो भने त्यो सुपारी जस्तो खाना त हुन्छ तर खाना मरिने त होइन तर यसको यो ज्यालले चाहिँ साह्रै चिउ चिलाउँछ चिलाउँछ अब यहाँ पार्क
मा भएको कुरा चिलाउन नकरे के चिलाउँछ त नचिलाउन ए जिउनी जिरिङ जिरिङ भयो म त मेरो खुट्टा त कस्तो चु भयो हो छ जिरिङ जिरिङ भयो जिउनी सिङ भयो मेरो त आएर यार ए जिब्रो हेर न अंकल तपाईहरु कहाँ चिलाउँछ त त्यही त होइन अङ्कल नाम लेख्दा पनि उनीहरूको नाम लेखिसक्थ्यो होला यस्तो चिलाइसक्यो मलाई मलाई त कहाँ चिलाउँछ हेर गाइज म के गर्नु म त यसमै म लड गरिन जस्तो भइसक्यो प्राङ गर्छु भनेको त साँच्चीको के को प्राङ हुनु र राम बिचोरा अनि यहाँभित्रपट्टि चाहिँ पार्क छ है पार्क अनि यो पार्कमा चाहिँ केटाकेटीहरूलाई खेल्ने ठाउँ छ हरेक कुरा छ पिङदेखि लिएर होइन अब यताबाट चाहिँ देखिएन नि त उतापट्टि चाहिँ देखिन्थ्यो सबै एरोप्लेनदेखि लिएर के छ गाइज म परबाट देखाउँछु देख्न सकेँ भने चाहिँ म तपाईँलाई देखाइदिन्छु घुम्न घुम्नलाई एकदम राम्रो फ्रेस अनि पिकनिक खानको लागि पिकनिक स्पोटहरू है यतातिर चाहिँ पिकनिकको लागि पछि मङ्सिर जाडो महिना सुरु भइदिन्छ नि यस्तो धेरै पिकनिक खाने मान्छेहरू आउनुहुन्छ नि त्यति बेला त बस्ने ठाउँ पनि हुँदैन क्या यो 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 बाटो त छ नि यो बाटो त राम क्यु हुन्छ क्यु मान्छे घोडा र घोडी यहाँ चाहिँ घोडा र घोडी नै रहेछ है गाई होइन के भन्नुभयो अरे यसले चटपटीसँग बेचेर खायो अनि यसले नयाँ दाइले नयाँ फोन ल्याइदिइहाल्छ भनेर सोचेछ चटपटसँग फोन साटेर खानु खायो भनेर फोन लागिरहेको थियो क्या अनि भरे त बिहान आउँदा त छैन कुन चाहिँ बेलुका हराएको फोन अनि बिहान आएर खोज्दा हुन्छ त नि देखेर जानुभयो माता के भन्नुभयो भने तिमी जहाँ कुटी छ त्यो फोन कसरी लगेको छैन तिमी गयो भने भेट्छ भनौँ न त कुदेर आयो म त कुद्दै कुद्दै आयो नि होइन गाइज बेलुका हराएको फोन त बिहान खोज्न आउँदा भेटाउँछ त भन्नु त भेटाउँदैन नि होइन मान्छेलाई कति बेला मौका पाऊँ र उडाम भनेको भएको हुन्छ अनि त्यसरी त कहाँ भेटाउँछ त गाइज छिनको छिन अहिले हराएर अहिले भेट्नु खोज्न आएन भेटाउँदैन अहिलेको जमानामा के भन्छ भनिदिनु त सिस मलाई ढुङ्गा भन्दै त अघि तर ढुङ्गामा आर्ट गरेको हो नि त यहाँ मुटु कलेज हो आन्द्रा भुडी सबै छ के हो यो म त बुझिनँ के हो साथीहरू भनिदिनु त यो के हो बुझेको तपाईँहरूले यहाँनिर मान्छेको अङ्गबाट अङ्गहरू बनाएको छ कि लु साथीहरू हामीले चाहिँ यो बोकाको राज खाने भन्यो भने यो चाहिँ आन्द्रा हो यो चाहिँ आन्द्रा हो गाई तपाईँहरू के के जस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु है यो चाहिँ आन्द्रा हो क्या आन्द्रा यस्तो हुन्छ आन्द्रा त आन्द्रा पोको पऱ्यो यो गाइज आन्द्रा हो कि यो चाहिँ मुटु होला भन्दा यसलाई वर्णन गर्दा यो चाहिँ नि हाम्रो मातृभूमि होइन यो हाम्रो मातृभूमि हो नि त यो भूमिमा आफ्नो मातृभूमिमा चाहिँ पुरा आनन्दले सुतिरहेको छ है आफ्नो त्यस्तो हो मलाई त्यस्तै लाग्यो किनभने आफ्नो यो धरतीमा क्या आनन्दले आफ्नो धरती भनेको धरती नै हो नि त त्यो धरतीमा चाहिँ सास लिएर सुतेको सुतेको टाउको आउँदैछ बिस्तारो यहाँ लेट्स गो टाउको टाउको गाई टाउको कहाँ छ टाउको चाहिँ यहाँ पर्छ गाई टाउको किनभनेदेखि हामीलाई पनि ठ्याक्क थाहा भएन अनि गलत नसम्झिनु होला होइन अनि त्यही हो हामीले अलिकति हाम्रो दिमागले जति भ्यायो त्यति भन्ने हो अनि यो भनेर चाहिँ हाम्रो छोरी मान्छेको के त अङ्ग बडी बडी सेप जस्तो लाग्यो होइन त्यही हो जस्तो लाग्यो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ लुगामा यति धेरै राम्रो भइरहेछ है आमामा राम के हो नि यस्तो
यो चाहिँ जे असार साउनको महिना भएकोले गर्दा चाहिँ यस्तो घारी देखेको हो है पछि मङ्सिर पुसमा फागुन चैततिर चाहिँ एकदम राम्रो देखिन्छ यो ठाउँ अहिले चाहिँ घारी घारी देखिन्छ यहाँ चाहिँ हाम्रो दुईटी एलर्जीहरू यहाँ हुनुहुन्छ फाल्फल यहाँ पनि हाम्रो ट्री हाउस सुरु भइसकेको रहेछ यहाँ चाहिँ टिकट काटेर माथि चढ्नु पर्दो रहेछ है म तपाईँलाई ट्री हाउस देखाउँदैछु है गाई चाहिँ यस्तो दामी ठाउँमा छ नि टक्क है तपाईँहरू देखेर भोलि नै आमाम जस्तो लाग्छ हेलो भर्खरै आएको यो हेर्न सक्नुहुन्छ ट्री हाउस यस्तो बनाएको रहेछ है ला चढ त नि पैसा पैसा लिन्छ ल चढ्दै केटीहरू चाहिँ ए माथि माथि हुनुहुँदैछ माथि हुनुहुँदो रहेछ कि मलाई चढ्दिनँ है गाइस तिमीहरू चढियो अरे 30 रुपियाँ अँ काउन्टर देख्नु न म माथि गर्मी लच्छप गर्मी छ है आमामा सो यहाँ चाहिँ काउन्टरमा मान्छे हुनुहुँदो रहेछ त्यही पनि म चढेँ यस्तो आनन्दको हावा आयो यहाँबाट सब मनोरञ्जन देख्न सक्नुहुन्छ यहाँबाट को डेटिङ आएको के गरेको सबै देख्न सक्नु हुन्छ यहाँ हाँस्दै हुनुहुन्छ है हेलो गरिदिनु त हेलो मैले चाहिँ जिन्दगीमा ट्री हाउस देखेको पनि थिइनँ जिन्दगीमा ट्री हाउस भनेको कस्तो हुन्छ थाहा पनि थिएन होइन मैले फर्स्ट टाइम तालतालाई आएर ट्री हाउस देखेँ अनि म ट्री हाउसमा फर्स्टचोटि म खुसी भएर ट्री हाउस चढ्दै थिएँ होइन तर के भयो थाहा छ साथीहरू के भयो सोच्छौँ न के भयो कि हामीलाई मुनिबाट चाबी लगाइदिनु भयो क्या ट्री हाउसको मान्छेले चाबी लगाइदिनु भयो किन अरे भन्दा नि अब हामी चढ्ने बेलामा त मान्छे हुनु नथ्यो काउन्टरमा अनि हामीले अब मान्छे छ होइन मान्छे नभएपछि चढ्ने अब अरू मान्छे पनि चढिराख्नु भएको थियो अनि हामी पनि चढ्यौँ चढिसकेपछि एउटा दिदी आउनुभयो है अनि दिदी आइसकेपछि चाहिँ के भन्नुभयो भने केही पनि नभनिकन अब हामी भिडियो छिटो बनाउँदैछौँ अनि एकचोटि आएर चाबी लगाइदिनु भयो क्या अनि किन लाउनु भएको चाबी भनेको अनि बेलानको बेला आएर चढेर हुन्छ अरे अब हामीलाई त बेलानको बेला क्या तर यति बेला आयौँ यति बेला भ्यायौँ चढ्यौँ अनि बनायौँ अनि थपकन कताबाट ओर्लिनु हुन्छ ओर्लिनु अरे क्या हामीलाई त अब कहाँबाट ओर्लिन्छ त गाइस भन्नु त अनि जताबाट ओर्नु मिल्छ त्यताबाट ओर्लिनु हाम्रो ड्युटी यति नै हो हामी गएको अरे अनि छोडेर हामीलाई चाबी लगाएर जानुभयो अब के भन्नु सक्नुहुन्छ भन्नु त उहाँले भन्दा हुन्छ नि त हामीलाई होइन अब चाबी लाउने बेला भयो अब चाहिँ हामी बन्द गर्ने तपाईँहरू त माथिबाट तल आइदिनु भनेको भए त हामी सडक्क तल जान्थ्यौँ नि त पैसा पनि तिर्थ्यौँ होइन जब 30 रुपियाँ जब 30 रुपियाँ तिर्नु त कुनै ठुलो कुरा पनि होइन होइन तर यस्तो चाहिँ गर्नु हुँदैन थियो यहाँको मान्छेले तर हामीलाई यस्तो गर्नुभयो साह्रै चित्त दुखेर आयो होइन फर्स्टचोटि ट्री हाउस चढेको त्यही पनि फर्स्टचोटिमा यस्तो भएँ म ठिकै छ अब हामीलाई चाहिँ कहाँ माथिबाट चाबी लगाइदिनु भएको छ भनौँ न यहाँ मुन्नी छ क्या उहु चाबी लगाइदिनु भयो अब यहाँबाट ओर्लिने क्या अब यो रुखको फेदबाट झर्ने हो थाहा छैन अब गाई जब हामी कसरी झर्छौँ अब हामी कसरी झर्छौँ त्यो चाहिँ लास्टसम्म हेरिदिनु होला यहाँको नराम्रो मोमेन्ट आजको ल टाउको चाहिँ अड्किन्छ है टाउको अड्किन्छ नि लाने त छिर्दैन म चाहिँ कसरी निक्लिनु गाइज टाउको छिर् त म चिम्टी खोल्छु ल पहिला गाइज चिम्टीलाई पकाउनु त म त पापी नै छु कि क्या निक्लिन मेरो बेलबारी कसरी निक्लिनु म चाहिँ पापी नै छु कि सकेन म त निक्लिन ए मेरो त के ठुलो भयो मेरो त के ठुलो भयो गाई म त निक्लिनु सकिनँ तपाईँ त निस्किनुहुन्छ निस्किँदैन हौ कस्तो यहाँ भइसकेको कस्तो गाह्रो भयो कसरी निक्लिनु गाई तिमी कसरी निक्लिनु प्रयास गरेको आधी कल चाहिँ भयो अड्के गर्मी भयो होइन म कसरी निक्लिन मरे फाइनली म पनि निस्केँ गाई निस्किन्छ उसको चाक सानै छ पहिला टाउको छिरा बहिनी टाउको तिमीलाई सानै छ
Bye bye. Bye bye. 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 हाम्रो सुन्दासिसको बिग फ्यान साथीहरू, यस्तै भयो आजको होइन तालतालियामा ब्याड एक्सपिरियन्स भयो है. म जिन्दगीमा ट्री हाउस चढ्दिनँ. ट्री हाउसमा चढेर मान्छे छ भने मात्र म चढ्छु होइन, पैसा तिरेर त्यसरी चाहिँ गर्नुहुन्न थियो होइन. अब कहाँको रिस थियो, हामीलाई पोखियो, ठिकै छ. अब निस्केर पनि जान आँट्छौँ नि त घर. अब चाहिँ हामी घर जान्छौँ. अब अरू कसैलाई पनि त्यस्तो नगरिदिनु होला, तपाईँहरू पनि जाँदा बुझेर चढाइदिनु होला. गाई अब हाम्रो चाहिँ जाने बेला भयो. हामी तालतलायालाई चाहिँ बाई बाई, तालतलाया बाई बाई है. अब हामी चाहिँ जान्छौँ. अब आजको भ्लग चाहिँ यहीँसम्म रह्यो. तपाईँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला. हाम्रो सुन्दासिसलाई पनि माया धेरै धेरै गरिदिनु होला, अझै धेरै माया गरिदिनु होला. लट्सअप माया गरिदिनु होला. अब छिटै 2 लाख सब्सक्राइब छिटो छिटो पुऱ्याउनु पर्छ, पुऱ्याएर पुऱ्याइदिनु होला. अनि त्यसपछि केक काट्न चाहिँ सबैजना भेला हुनुहोला. सरप्राइज सबैजना आएर सरप्राइज दिनु होला है. बल गरौँ है साथीहरू, बल गरौँ बल गरौँ बल गरौँ बल गरेर भने जस्तै हो क्या है. सबैजनाले माया गरिदिनु होला है. रुबिना सिसलाई पनि सबैजनाले माया गरिदिनु होला. लाइक कमेन्ट सेयर सुरुमा चाहिँ मोनिटाइज गरौँ उहाँको भ्लग. मैले भर्खर भर्खर स्टार्ट भयो नि त, त्यही भएर मेरो चाहिँ मोनिटाइज गरिदिनु होला सबैजनाले. यस्तो हो कि रुबिना सिस चाहिँ अब आफ्नै प्रोफेसनल उहाँको हुनुहुन्छ, उहाँ मेकअप आर्टिस्ट छ होइन. अनि तर पनि यसो कहिले कहाँ घुमेको बेला नर्मली उहाँले बनाउनुहुन्छ. मैले चाहिँ के भन्छ भने बनाउनु मेमोरी हुन्छ, पछि गएर हेर्दा पनि रमाइलो हुन्छ होला. कि पैसै कमाउनु नसके पनि मेमोरी कमाइन्छ भन्छु क्या म चाहिँ. अब चाहिँ हामी यति भन्दै आजलाई चाहिँ हाम्रो भ्लग यहीँसम्म रहन्छ. तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ अब मेरो च्यानललाई माया गरिदिनु होला. अनि सबैजनाले लाइक सेयर एन्ड कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ बाई बाई.